साथी स्वागत नया भिडियो में मैं हस्पिटल में छू तब छ हमें अलग बुआ को अपरेशन को भि लगी सकूसा तेज आज को अभी हम एकदम दीदी मंकल सबजा बुआ को अपरेशन सफल होने आशा ने हमें घुरे बाहर बसि एकदम डर भी लगी रह बस यहाँ टोयलेट टाड़ो बेला में है तबसम छोटो कुराका आक भि सबजा बसिरा पर्खे मैं यहाँ बाहर बसिरा हर अब के होता तर 100% था जो मैं विश्वास कि मेरे बुआला ठीक होनी अपरेशन सफल होने आशा अब हम 45 मिनट मात्र कुद्नु पर्छ रिजल्ट आउँछ साथीहरुले म एकदम एक्साइटेड छु खुशी छु हम बुआला ठीक होने भन्ने मैं हम तो बसिरा हेर्दै गर्नु होला है म तपाईहरुलाई जानकारी दिनेछु जे पर्खाइमा छौँ साथीहरु हेर्नु एकदम बसिरा छौँ त पनि खुसी नै छु किनकि सफल हुन्छ त्यसपछि हाम्रो भाइ छ यहाँ मसँग साथी अनि त्यसपछि यता पछाडि दिदी हुनुहुन्छ अङ्कलहरू हुनुहुन्छ अनि यहाँ बसेको बसै सिसिरलाई छटपट लागेर यता घुमेको घुमै घुमेको घुमै छ हाम्रो बिहा गरौँ उहाँबाट राखेर हामी चाहिँ यहाँ बसिरा छौँ अनि हाम्रो बुवाको चाहिँ हुँदैछ अपरेसन यहाँ भित्र कतिखेर आउनुहोस् भनेर बोलाएको चिकन खाएकोतिर जाने भेट्ने अनि त्यसपछि भेटेपछि कहाँ लानुहुन्छ है म खुसी छु यिनीहरूको उपचार हुँदैछ नि त यहाँ दुईजना बसिरहेकोमा छ दिदी अङ्कल अनि सिसिर यहाँ बसिरहेको छ मामाको पर्खाइमा होइन अनि मान्छे यता हामी बसिरहेको छौँ यहाँ दुईजना छौँ यहाँ दुईजना पर दुईजना चारजना छौँ हामी चाहिँ अहिले यहाँ ढोका ढोका हेरेको हेरेको म चाहिँ ढोका अगाडि बसेर यहाँदेखि कतिखेर आउनुहोस् भनेर बोलाउँछ भनेर म यहाँ कतिखेर बसै बसेको बसै हेरेको हेरेँ ढोकातिर छ आँखा मेरो फाइनल्ली साथीहरू सक्सेसफुल पिपुल मैले भनेकै थिएँ नि अघि नै हाम्रो बुवालाई 100% हाम्रो बुवाको चाहिँ अपरेसन सफल हुन्छ भनेर त्यही भएर म चाहिँ एकचोटि यसरी बुरुक बुरुक उफ्रिनुको लागि यहाँ आएको छु चौरमा हेर्न सक्नुहुन्छ हाम्रो भाइलाई भाइ जुन जुरुक पार बसिरहेको छ सो फाइनल्ली हाम्रो बुवाको चाहिँ अपरेसन सफल भइसकेर पनि अहिले चाहिँ रेस्टको लागि सिसियुमा लगिसक्नु भएको छ त्यही भएर खुसीको सीमा नै रहेन मेरो त्यही भएर म चाहिँ यसो अब हामीलाई बसेको अम्मा साथीहरू भन्नुहुन्छ भने त्यो भित्र म त बुवालाई पर्खि तपाईँ त ढोकादेखि च्याउँदा गरेँ गएँ अन्त हेजी डक्टरले ठिक गर्दैछु बुवालाई र सर आउँ भने ल बिरामीहरूसँग कुरा गर्नुहोस् भन्नुभयो भनेपछि बिरामीसँग कुरा गर्नुहोस् भन्नुभयो भनेपछि हामी गएर बुवा म बोल्यौँ अनि दिदीहरू बोल्नुभयो सो गाइज तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ म हालिदिन्छु ल सक्सेस भइसकेपछि चाहिँ ला मैले भिडियो सानो भिडियो हाल्दा हुन्छ भनेको हुन्छ भन्नुभयो नि त्यही भएर भिडियो बनाएको छ फोन आएको छु होइन कसले उठाउ बोले गर न एकछिन गर्छु भन न मेरो बोल्ने सकेको छैन त्यही भएर मलाई कोहीसँग बोल्नु पनि मन छैन अनि हजुर मम्मी चाहिँ रुकु रुकै हुनुहुन्थ्यो अरे भर्खरै मैले फोन गरेँ होइन फोन गरिसकेपछि चाहिँ हजुरलाई हजुर है बुवा ठिक हुनुभयो अपरेसन सफल भयो भन्दाखेरि चाहिँ राम्रो हो भन्नुभयो राम्रो भयो भनेको हजुरलाई त हो राम्रो होस् भन्दै खुसी हुनुभयो होइन हजुरमा पनि अनि घर परिवार सबैजना खुसी हुनुभयो हामी पनि खुसी छौँ म त झन् म एक नम्बरको भइहालेँ म होइन म यही प्रतीक्षामा थिएँ म त्यही भएर नै यति नै हुन्छ भनेर चाहिँ मैले
यति धेरै गरेको थिएँ कि मैले होइन तर पनि सफल भएरै छाडौँ वाओ म त के गरौँ के गरौँ के नगरौँ भयो मलाई आज खाना पनि रुच्दैन हिजो चिन्ताले रुचेको थिएन नि आज मलाई खुसीले रुच्दैन खाना साथीहरू हेर्नुहोस् म त के भन्नु तपाईँहरूको सामु म के भन्नु के गर्नुभयो कि हिजोसम्म हिजो रातिसम्म रुँदै बसेको दिनभरि पनि चिन्ता पिर चिन्ता मुटु यस्तो धड्केको छ कस्तो गाह्रो भएको मान्छे अहिले मलाई कति आनन्द हाहा कति आनन्द छ यति राति भइसकेको छ 7 बजिसकेको छ त्यही पनि 45 मिनटमा मेरो बुवाको चाहिँ अपरेसन पनि सफल भइसकेको छ अनि म चाहिँ यति नक्कल पनि पार्दैछु खुसी पनि भएको छु अनि ब्रुक ब्रुक उफ्रिन मन छ कि तर यहाँ अलिक उफ्रिन मिल्दैन अरू चाहिँ टेन्सनमा हुनुहुन्छ यताउरी पनि हुनुहुन्छ त्यही भएर म उफ्रेर खुसी भएर नाच्न पनि मिल्दैको छैन त्यही भएर नाच्दिनँ अब एकैचोटि घर गएर नाचौँला होइन तर पनि सबैजना खुसी हुनुहुन्छ नक्कल पार कति नक्कली भन्छ नभन्नु होला किनकि नक्कली नै हुनु मन लाग्छ मलाई किनकि बुवा सन्चो हुनुभयो नि त अनि हाम्रो भाइ चाहिँ यता डुल्दैछ मलाई पर्खिरहेको छ अब भन्नुहुन्छ भने साथीहरू म खुसीले केही पनि गर्न सक्दिनँ त्यही भएर म थचक्कै बस्छु ल एकछिन यसरी थचक्क बस्छु एकछिन फेरि उठ्छु फेरि बस्छु अनि तपाईँहरूलाई हेर्छु के गर्नु होइन यस्तै रहेछ जिन्दगीमा कहिले आँसु कहिले हाँसो कहिले पीडा कहिले के यस्तै यस्तै नै रहेछ जिन्दगी होइन हिजोसम्म अघिसम्म नै म एकदम दुखी थिएँ र रुँदै थिएँ भने अहिले यति धेरै खुसी छु यो त भगवान्ले गरिब मान्छेहरूको चाहिँ कोही नभए केही नभए पनि भगवान् हुन्छ भन्छ नि तर मेरो आफन्तहरू हुनुहुन्छ त्यो पनि भगवान् पनि हुनुहुन्छ सबैजना हुनुहुन्छ वा अब त झन् बुवा ठिक हुनुभयो कति खुसी अघिसम्म बुवाले कस्तो के टाउको हात राख्नुहुन्छ घरिघरि के गर्नुहुन्छ कति ढिलो कतिखेर गर्छ अपरेसन भनेर चाहिँ कति धेरै चिन्ता लिइराख्नु भएको थियो ओ माई गॉड अन्त चाहिँ ठिक हुनुभयो भनेर सोद्धाखेरि अँ ठिक भएँ भन्नुभयो अन्त चाहिँ त्यहाँ सबैजनाले अनि वाओ भन्नुभयो वाओ भित्रदेखि कङ्ग्रेचुलेसन मेरो बुवालाई अनि मेरो बुवाको आज अपरेसन सफल भयो आज 7 गते कार्तिक 7 गते चाहिँ सफल भयो भोलि 8 गते मेरो साइली बहिनीको बर्थडे छ भने पर्सि 9 गते मेरो बुवाको जन्मदिन बर्थडे छ तर यो बर्थडे सर्थडे चाहिँ यता नमनाउने होइन मैले चाहिँ अब खुसी भएर यताउति मनाउने सोचिरहेको थिएँ त्यो अब हस्पिटलतिर कति दिन बसेर हुन्छ भोलि पर्सि कहिले डिस्चार्ज हुन्छ डिस्चार्ज भएपछि यतिखेरि घर जाने घर परिवारसँग अनि अपरेसन सफल भएको बुवा सन्चो हुनुभएको पनि र प्लस अनि त्यसपछि अरानीको बर्थडे अनि बुवाको बर्थडे हाम्रो खुसी एक दिन घरमा यति धेरै खुसी हुनेछ कि साथीहरू त्यो म सोच्न पनि सक्दिनँ सो गाइज अब अरू के भन्नु होइन अब खानासाना खानुपर्छ होइन अब चाहिँ म पनि बिरामी छु औषधी पनि खानुपर्छ यति झोलामा औषधी बोकेर हिँडेको मान्छे अब खानुपर्छ है बस्नुपर्छ अब बुवाको केयर गर्नुपर्छ मैले अनि आफ्नो पनि केयर गर्नुपर्छ तर अब सबैजना हुनुहुन्छ सबैले साथ सपोर्ट माया दिनुहुन्छ दुःख सुखमा नै साथ दिने नै आफ्नो मान्छे हुन्छ होइन जति नै रगत नाता भए पनि दुःखमा साथ नदिएपछि त्यो आफन्त नहुँदो रहेछ एक दुईजनाले यसो पारा पनि देखाउनु भएको छ अनि मेरो आफन्त मेरो दाजुभाइहरूले कति धेरै सपोर्ट गर्नुभएको छ त्यो त हाम्रो मनमा थाहा छ अनि त्यो गुण कहिले बिर्सिनु पनि सक्दैनौँ कति दुःख गरिदिनु भएको छ होइन हाम्रो यति बिरामी हुँदाखेरि यस्तो गाह्रो पर्दाखेरि कति धेरैले साथ दिनुभएको छ भने कसैले चाहिँ अलिकति आफन्त भएर पनि पराएको जस्तो व्यवहार गरिदिनु भएको त्यो पनि हामीले मनमा लिन्छौँ त्यो सबैको दिन आउँछ होइन हाम्रो मात्रै होइन त्यो सबैको दिन आउँछ त्यो सबैले सम्झिनुपर्ने हुन्छ त्यही भएर कसैलाई त्यस्तो व्यवहार चाहिँ नगरेकै ठिक जस्तो लागेको थियो ठिकै छ हामीलाई त्यही भए नि बुवा सम्झाउनु भयो जसले जस्तो व्यवहार गरे पनि राम्रो गर्नेलाई राम्रै गर्नुपर्छ नराम्रो गर्नेलाई पनि राम्रो गर्नुपर्छ होइन किनकि जसले जस्तो व्यवहार गर त्यस्तो व्यवहार गर भने अब त्यो के भन्नु के हुन्छ भन्नु त्यो आफैले बुझ्नु होला अब म त भन्नु पनि सक्दिनँ म खुसी भएर म धेरै बोलेको छुइनँ कि त्यो पनि मैले सोचेको थिइनँ अब उहाँ म आज चाहिँ हामी बुवालाई भेट्न पाउँदैनौँ अरे अनि त्यही भएर उता अङ्कल अनि उता गाउँको मामाहरू अनि त्यसपछि दिदीहरू उता गफ गर्दै बस्नु भएको छ हस्पिटलभित्र अनि हामी चाहिँ भाइ र म चाहिँ यता एकछिन हावा खानु निस्कौँ भनेर अनि म हामी चाहिँ चौरतिर आएको छौँ सकभर कसैलाई थाहा पनि होला धरानमा होइन धरानमा हस्पिटल आइराख्ने त यो चौर पनि थाहा होला यो भएको ठाउँमा चाहिँ हामी बसेर यहाँ बसेर म चाहिँ बोलेको बोलेछु यता छ हस्पिटल अब हामी भित्र जान्छौँ अनि भोलि हामी 9 बजे बुवालाई भेट्छौँ बुवासँग भेटेर अनि त्यसपछि भोलि मात्रै अपलोड हुन्छ मेरो भिडियो तपाईँहरू मेरो बुवालाई माया गर्ने माया मलाई माया गर्नुहुने सबैजना मेरो इष्टमित्रहरूले चाहिँ कति धेरै है बुवा अनुको बुवाको अपरेसन के भयो होला हे भगवान् कहिले भोलि हुन्छ र भिडियो हेर्नु हे भगवान् भन्नु कति उत्सुकता भइरहेको होला नि त अब हेर्नुहोस् हेरिहाल्नुभयो साथीहरू त्यही हो है अब म बुवालाई
यार कहिले डिस्चार्ज गर्छ त्यो पनि तपाईँहरूलाई इन्फर्मेसन दिँदै गर्छु। अनि र चाडबाड पनि अब नजिकै आउँदैछ, हामी खुसीका साथ चाडबाड पनि मनाउनेछौँ, खुसीका साथ बस्नेछौँ, अनि सबैजना खुसी रहनु होला साथीहरू। अब भोलितिर भेटौँला ल, आज चाहिँ हामी अब जान्छौँ ल उतै, अब फेरि अहिले कता हिँड्नु भनेर चिन्ता गर्नुहुन्छ दिदीहरूले। ल साथीहरू अब हामी जान्छौँ उतै है, बुवालाई चाहिँ भोलि 9 बजी मात्रै भेट्छौँ, भेट्नु आउनु भन्नुभएको छ। अनि त्यहाँ चाहिँ भोलि बेडमा वार्डमा सार्नुहुन्छ ल, वार्डमा सारिसकेपछि त हामी बोल्छौँ बस्छौँ है। ओके गाइस, हेर्दै गर्नु होला भोलिको भिडियो पनि म थोरै जोड्ने छु ल साथीहरू। तर पनि म यति ह्याप्पी छु, यति ह्याप्पी छु नि, मलाई माया गर्नुहुने सबै मेरो दाजुभाइ दिदीबहिनी साथीहरू कति खुसी हुनुहुन्छ यो भिडियो हेरेर, कति खुसी हुनुहुँदै होला त्यो मलाई मात्र थाहा छ, अनि तपाईँहरूलाई पनि थाहा छ। ल अब म चाहिँ हामी चाहिँ जान्छौँ ल भाइ, जाउँ ल हामी, ल कि बस्ने एकछिन बस्ने अरे हाम्रो भाइ फेरि यहाँ मामा। अनि अपरेसन सक्सेसफुल पिपुल भएपछि तिमी खुसी छौ कि के छौ त भन न, यता हेर्दै न हौ। उता झन् यहाँ ऊ र म त बाहिर बसेर छटपट ढोकामा जान्छौँ च्याउँछौँ, बिचरा ऊ यत्रो सानो भाइ छ, ऊ मेरो फुपूको छोरा, ऊ त झन् औषधि लिनु कुद्छ कता है, म त्यहाँ ढोकामा उभिएर हेरेको छु, आँसु पिलपिल झर्छ, हेरो बसो हेरो बसो, कतिखेर हे भगवान् कतिखेर 45 मिनट कट्छ र बुवा आउनुहुन्छ भन्नु, ओ माई गॉड, त्यो टाइममा त म त कति कस्तो भएको थियो त्यो त मलाई मजाले, तर मलाई 100% विश्वास थियो कि अब त्यहाँ बुवा जस्तै बिरामीहरू चाहिँ धेरै होइन, कति बुढाबुढी मान्छेहरू पनि त्यस्तै रोगहरू भएको मान्छे चाहिँ त्यहाँ अपरेसन हुँदै निस्किँदै गर्दाखेरि सबैजना सक्सेस नै भयो हुँदै निस्किँदा चाहिँ मलाई विश्वास थियो कि मेरो बुवा त झन् हट्टाकट्टा भर्खरै 44-45 वर्ष मात्रै पुग्नु भएको छ कि बुवा त निको हुनुहुन्छ भनेर मलाई एकदमै पुरा विश्वास थियो। त्यही भएर हेर्नु म यति धेरै खुसी पनि छु, अनि मेरो यहाँ धरानको बहिनीहरू पनि यहाँ भेट्न आउने भन्दै थियो र पनि म कस्तो मलाई त्यो टाइममा कस्तो गाह्रो भइरहेको थियो नि त, बुवाभित्र अपरेसन भइरहेछ अनि ढोका हेरिरहेको छ, रातो रातो बत्तीहरू बलिरहेको छ, अनि त्यो बहिनीहरूलाई पनि होइन म एकछिनमा कल गरेर आउँछु है, हामी पनि यहाँ एकछिन साथी बस्नु भन्दै थिएँ, म रुइरहेको छु मलाई गाह्रो भइरहेछ, अनि म किन होइन बोलाउनु भनेर मैले हुन्छ म एकछिन तिमीलाई एसएमएस गर्छु नि है भन्दै अनि रोक्दै बसेँ। अब एकछिनमा म उनीहरू पनि फोन गरेर बोलाउँछु, अनि दुईजनाहरू पनि आउँछ भेट्नु, ओ माई गॉड, हाम्रो त हाम्रो त सफल भयो अपरेसन, अब फेरि पनि यस्तो रोगहरू होइन नपल्जोस् होइन, यति यतिको निको भएपछि हामीलाई अलिकति गाह्रो हुन्छ नि त, अरू त केही होइन कि पैसाको गाह्रो हुन्छ, त्यही भएर हामी जस्तो दुःखी गरेको जस्तो रोगहरू नलागोस् जस्तो लाग्छ, किनभने हामीलाई नै लाग्छ ठिकै छ भगवान्ले जे दिनुभयो त्यही नै भोग्नुपर्छ, दुःख मानेर पनि केही हुँदैन होइन। ल त्यही हो अब हामी जान्छौँ, मेरो मुख पनि सुक्छ अहिले फेरि धेरै कराएपछि, फेरि उहाँ जानु पऱ्यो बस्नु पऱ्यो, औषधि पनि खानुपर्ने हुन्छ, मेरो चाहिँ 7 बजे औषधि खानुपर्ने हुन्छ, 7:30 बजीसक्क म गएर औषधि खान्छु है, यताउति अब खानु पऱ्यो, नरुचे पनि अब चाहिँ खुसीले भए पनि म निल्नु नसके पनि घाँटीमा लाएर नि निल्छु, हेर्नु साथीहरू हेर्नु हेर्दै गर्नु होइन। अब म चाहिँ जान्छु, अब फेरि भोलितिर भेटौँला, भोलिको भिडियो जोड्छु अलिकति ल, अब हामी जान्छौँ ल, राति भइसक्यो भने नधेर छ अहिले, फेरि यहाँ डर हुन्छ कि यता त फेरि अब हस्पिटलको ठाउँमा चोरहरू लाग्ने डर हुन्छ नि त, त्यही भएर ल भाइ जाऊँ ल साथीहरू है त, ल हामी जान्छौँ ल भित्र, अनि भोलि बुवालाई 9 बजे ल्याउँछ, अनि कहिले डिस्चार्ज हुन्छ के हुन्छ म कहिले जानुपर्ने हुन्छ के हो म तपाईँलाई भन्नेछु। ओके गाइज, साथीहरू मैले यहाँ भित्र आइसकेको छु, अनि म चाहिँ अब औषधि खानुपर्ने हुन्छ यहाँ, हामी मेरो औषधि यहाँ यत्रो औषधि लिएर चाहिँ बसिरहेको छु, पानी औषधि, अनि दिदीहरू चाहिँ खाना खानु जानुभएको छ, अनि हाम्रो झोलाहरू देख्न सक्नुहुनेछ यता, यहाँ बुवाको हेलमेट होइन, यहाँ चाहिँ हाम्रो बुवाको हेलमेट छ, बुवाको ब्याग छ, अनि यहाँ चाहिँ हाम्रो कपडाहरू, यहाँ मेरो औषधि, अनि यहाँ छ हाम्रो कपडा, अनि म चाहिँ यहाँ बस्नु पनि हुन्छ, यहाँ देख्नुहुन्छ पछाडि पनि देख्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू हुनुहुन्छ मलाई लाज लाग्छ, ल म भिडियो बनाउँदिनँ नि त, अब औषधि खान्छु ल, फुरुफुरु धेरै बोल्नु हुँदैन, यहाँ औषधि खानुपर्ने हुन्छ कि मैले भयो औषधि खान्छु ल, यो केटी कहाँ बसेको भनेर सोच्नुहुन्छ होला होइन, हामी म चाहिँ ठ्याक्कै यो सिसियुको गेट अगाडि नै बसिरहेको छु हेर्नु, अब आजदेखि चाहिँ आनन्दले सुतिन्छ, अब यहाँ चाहिँ बाप होइन युवराज मगरको मान्छे भनेर बोलायो भने फुत्त जानुपर्ने हुन्छ, औषधि लिनुपर्ने हुन्छ नि त, त्यही भएर यहाँ बसिरहेको छु म चाहिँ हेर्नु, मेरो औषधि पनि खाइसकेँ, पानी छ साथीहरू, गुड मर्निङ अझ हेर्नु, भर्खरै उठेर चाहिँ ब्रस गरेर मुख धोएर बसिरहेको छु, हामी अब 9 बजेको पर्खाइमा छौँ, किनकि 9 बजे मात्रै बुवासँग भेट्नु भन्नुभएको छ नि त, 6:30 बजी 2:30 भेट्नुभयो अङ्कलले, होइन भेट्ने 3 बजे ए हो, अनि 9 बजे चाहिँ निकाल्ने भनेको छ नि त होइन, 9 बजे चाहिँ सिसिबीदेखि निकाल्ने भन्नुभएको छ होइन, अनि त्यही भएर त्यही हेर्दै गर्नु होला, अनि बिहानै एकदम फ्रेस पनि भइयो,
छिन्ने दादलतिर डुल्नु आएको ब्रस गर्दै ब्रस गरियो अनि अब बसिरहेको छौँ अब जान्छौँ फेरि माथि हाम्रो आफ्नै ओछ्यानमा अनि गएर अब एकछिनपछि भेटौँ ल ल बुवालाई चाहिँ अब वार्डमा सार्दैछौँ हामी यहाँ सिसिरे तार बुवालाई वार्डमा सार्दैछौँ हामी अनि म यहाँ भारी बोकेर हिँड्दा छु वार्डतिर है साथीहरू साथीहरू देखिहाल्नुभयो तपाईँहरूले चाहिँ हाम्रो बुवालाई चाहिँ वार्डमा सारिसकेको छौँ होइन अनि बुवालाई वार्डमा सारिसकेपछि हामी चाहिँ घर आयौँ यता फुपूको दिदीको घर आइसकेको छौँ दिदी र म चाहिँ अनि बुवासँग चाहिँ भाइ बसेको छ अनि हाम्रो चाहिँ डिस्चार्ज चाहिँ आजै हुने थियो तर हाम्रो यो गाउँपालिकाको कागजपत्रहरू सिफारिसहरू नभएको कारणले चाहिँ भोलि मात्रै हुने भयो त्यही भएर हामीले चाहिँ हस्पिटलमा बुवालाई र भाइलाई छोडेर आएको छौँ अब त्यही हो अहिले एकदम ठिक हुनुहुन्छ बुवा होइन बोल्नुहुन्छ खानुहुन्छ अलिअलि अनि अब वार्डमा सारिराखेको छौँ त्यसपछि आजै हुने थियो क्या अनि फेरि उता माथि अङ्कल जानुभएको थियो त्यो सिफारिसहरू लिनको लागि मिलाउनुको लागि ठ्याक्कै अङ्कल ज्वरो आएर सुत्नुभयो अनि त्यही भएर ढिलो भयो अब भोलि जसरी भयो भने म लिएर आउँछु भन्नुभएको छ अङ्कलले त्यही भएर भोलि चाहिँ हाम्रो डिस्चार्ज हुन्छ अनि दिदी लिनु जानुहुन्छ म चाहिँ हेर्नु रातभरि नसुतेकोले होला घाँटी दुखेर अनि के अरे ज्वरो आउला आउला जस्तो भयो कि अनि त्यही भएर म चाहिँ हस्पिटलदेखि निस्केर बुवाले जालु त पनि फेरि बिरामी हुन्छस् भन्नुभयो अनि त्यही भएर म चाहिँ आएँ नत्र भने मै बस्थेँ अनि फेरि भाइलाई उहाँ राखेर अनि म चाहिँ बिरामी होला होला जस्तो भयो अनि त्यही भएर म चाहिँ यता आएको छु अब भोलि बुवालाई डिस्चार्ज गरेर ल्याउनुहुन्छ दिदीहरूले त्यही हो अनि अरू के भन्दाखेरि चाहिँ यो बिमा यो स्वास्थ्य बिमा गर भने चाहिँ एकदमै धेरै सजिलो हुँदो रहेछ के त्यही भएर स्वास्थ्य बिमा गर्नु चाहिँ एकदमै जरुरी रहेछ भन्ने कुरा थाहा हो म बिरामी हुँदाखेरि त स्वास्थ्य बिमा पनि गरेको थिएन नि त अनि जब म बिरामी भइसकेपछि चाहिँ हामीले पनि स्वास्थ्य बिमाहरू चाहिँ गरेको थियौँ एकदम धेरै सजिलो पनि भइरहेछ अहिले त्यही हो अब अरू त धेरै कुरा नगरौँ बुवालाई ठिक भयो अब आफ्नो केयर गर्नुपर्ने हुन्छ बुवाले अनि अहिले हस्पिटलमा हुनुहुन्छ बुवा र भाइ हामी यहाँ दिदीको घर आइसक्यौँ अनि म चाहिँ आएर नुहाइ धुवाइ गरेर कति दिन भएको थियो घरि कता कुद्ने घर घरि कता कुद्ने पाहाड तराई गर्दा गर्दाखेरि मैलाको भार त यति भइसकेको रहेछ नि आज आएर अन्त यसरी नुहाएर यसरी बसेको छु यसो भिडियो पनि इन्ड गरिदिउँ भनेर होइन यसरी भिडियो आज इन्ड गरिदिउँ भनेर नि अब तपाईँलाई थाहा भइहाल्यो तपाईँहरू अब यस्तो तपाईँहरूलाई थाहा भइहाल्यो होइन हाम्रो बुवाको अपरेसन सक्सेस भयो भनेर सबैजना खुसी पनि हुनुभयो मलाई थाहा छ किनकि हामीलाई माया गर्नुहुने मेरो प्यारो प्यारो मित्रहरू चाहिँ सबैजना चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ अझै पनि गेट विल्सन भनिदिनु होला किनकि अब पुरा पूर्ण रूपमा चाहिँ निको हुनु भएको छैन नि त पूर्ण रूपमा निको हुनुहोस् होइन मेरो पनि त्यही नै भगवान्सँग त्यही नै प्रार्थना छ त्योभन्दा अरू केही पनि चाहिएन अनि यो यस्तो साह्रो गाह्रो परेको बेलामा यस्तो दुःख कष्ट परेको बेलामा चाहिँ एकजनाले कल गरेर कस्तो छ भनेर हालखबर सोध्दा पनि एकदमै धेरै खुसी लाग्दो रहेछ त्यही हो अब सबैजनाले यति धेरै माया गरिदिनु भयो मेरो बुवाको लागि कमेन्ट पढेँ है सबै कमेन्टहरू पढेँ सबैले कति मायाले प्रार्थना गरिदिनु भएको थियो भगवान्सँग है त्यही भएर एकदम खुसी लाग्यो मलाई त्यो त्यति नै त्यति गरिदिनु नि तपाईँहरू मेरो लागि ठुलो कुरा हो एकदमै धेरै खुसी छु तपाईँहरूप्रति अनि तपाईँहरूको मायाले अनि हाम्रो मायाले डक्टरको उपचारले गर्दा पनि बुवा चाहिँ निको हुनुभएको छ अनि सो गाइज ल अब त्यही हो बुवा भोलि डिस्चार्ज भएर आउनुहुन्छ अब हेर्दै गर्नु होला है त साथीहरू अब अर्को भिडियोतिर भेटौँला बाई बाई।